नमस्कार खास खबरमा यहाँलाई स्वागत छ म पुष्कर खतिवडा एरिना टेलिभिजनबाट प्रत्येक साताको आइतबार मंगलबार र बिहीबार यो कार्यक्रम बेलुकी 8 बजेको अनलाइन समाचारपछि तपाईहरुले नियमित हेर्दै आइरहनु भएको छ दर्शकबिन खास खबरमा हामी कुनै पनि एक खास विषयमा खास रिपोर्ट तयार गरी तपाईमा पस्किने गर्दछौं आजको खास खबरका लागि हामीले छानेको दुई विषय रहेको छ पहिलो विषय रहेको छ धरान उपमहानगरपालिका भित्र टेलिफोन तारको आतंक र अर्को रहेको छ इटारी उपमहानगरपालिकाको साप्ताहिक रूपमा लाग्ने आइतबार बुधबार लाग्ने बजारको अस्तव्यस्तता दर्शकबिन टेलिफोन धेरै आवश्यक बन्यो एनसेल नेपालके लागि नारा लिएर आएको टेलिफोनले कर नतिर्दा हजारौं लाखौं उपभोक्ताले फेसबुकको वाल रंग्याए कर नतिरेकोमा विरोध गरे हामी त्यो विषय आज कोट्याउँदै छैनौं हामी मात्र यो विषयलाई जोड्दै छौं नेपाल टेलिकम जो प्रतिस्पर्धी संचार रहेको छ जसले सेवा प्रदायक संस्थाको रूपमा कार्य गर्दछ त्यो धरान शाखामा रहेको नेपाल टेलिकमको एउटा दूरदर्शिता र कार्यशैलीमा अल्छिपना देखिरहँदा र कार्य लथा लिङ्ग भइरहँदाखेरि पनि उसको ध्यान जान नसकेकोमा आज हामी झकझक्याउन चाहन्छौँ धरानको मुख्य बजार भानुचोकदेखि छाताचोकसम्म पुग्दा हरेक बिजुलीको पोलमा ठुला झुप्पा झैँ देखिने अस्तव्यस्त टेलिफोन तारहरू बिजुली पोलमा हुन् या टेलिफोन के आफ्नै मौलिक पोलमा होस् त्यहाँ मात्र लथालिङ्ग र छुटेका अवस्थामा तलसम्म लत्रिएका अनि कति त भुइँसम्म घस्रिरहेको अवस्थामा टेलिफोनका तार देखिरहँदा पनि शाखाको रूपमा छाता चोकमा बसेको नेपाल टेलिकमको शाखाले एउटा कार्यका लागि कर्मचारी किन खटाउँदैन यो प्रश्न हामी तिर्स्याउँदै यो पहिलो श्रव्य दृश्य सामग्री स्वरूप आजको पहिलो श्रव्य दृश्य सामग्री नेपाल टेलिकम धरान शाखामा विस्तार गरिएको सेवाको तार सम्बन्धीको राजेश श्रेष्ठको क्यामेराले कैद गरेको दृश्यमा निशान्त खत्रीले तयार पार्नु भएको यो श्रव्य दृश्य सामग्री पस्किँदैछु धरानमा टेलिफोन तारको लापरवाही उपमहानगरपालिकामा टेलिफोन तार सडक पेटीमा नेपाल टेलिकम धरान शाखा व्यवस्था गर्दै वर्षाको समय सुरु हुँदैछ सडक अब हिलामै हुन्छन् दिनहुँ सडकमा आवत जावत गर्नेलाई यिनै समस्याले सकस पारिरहन्छ तर धरानमा हिलामे सडकले होइन आवत जावतमा सकस पार्छ यी सडकको भुइँसम्म लत्रेका टेलिफोन तार दृश्यमा देखिएका तारहरू हुन् नेपाल टेलिकम शाखा धरानले विस्तार गरेका यी तारलाई नेपाल टेलिकम धरान शाखा सेवा विस्तार गरेको मान्दछ धरान उपमहानगरपालिका प्रवेश गर्दा यी वन क्षेत्रदेखि कुदिएको सडक हुँदै तिन कुनै भानुचोकसम्म पुग्दा टेलिफोन लाइनमा तारका झुप्पाहरू झुन्डिरहेको देख्न सकिन्छ यो दृश्यमा हेर्नुहोस् यस विद्युत पोलमा विद्युत सेवा त छँदैछ त्यसमाथि छ नेपाल टेलिकमको सेवा
अनि सेवाको नाममा झुप्पासरी लथालिङ्ग व्यवस्था गर्दै टाङ्गिएका टेलिफोन तारहरू। यसरी विद्युत पोलमा टाङ्गिएका तारहरूप्रति टेलिकमको कुनै चासो छैन, न कुनै यसमा निगरानी नै छ। मात्र सेवा विस्तारको नाममा कार्यालयभित्र पद कुर्सीमा रहन्छ कर्मचारीहरू। गर्ने थरान उपमहानगरपालिकाको यो मुख्य सडक अनि यी बालकको हातले खेलाउँदै गरेका तारहरू नेपाल टेलिकमकै हुन्, जहाँ लापरवाही तथा अल्छीपन कार्य पद्धतिको प्रष्ट उदाहरण देखिन्छ। सेवा प्रदायक संस्थाको लापरवाही, टेलिफोनको तार सडक पेटीसम्म घिस्रिँदै भानु चोकदेखि छाता चोकसम्म जोखिम बढ्दो व्यवस्थामा चल्दै नेपाल टेलिकम विद्युत टेलिफोन र केबलका तारले यी पोलको जोखिम बढेकोमा नेपाल टेलिकम धरान शाखा रत्तीभर चिन्तित छैन। खम्बामा रहेका यी टेलिफोन तारहरू तत्काल सारी व्यवस्थापन गर्न सम्भव नभएको बताउँछन् नेपाल टेलिकम शाखा धरानका प्रमुख। हामी त्यसलाई रिप्लेसमेन्ट गर्ने खोजमा छौँ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यो एकै दिनमा चाहिँ त्यसलाई रिप्लेस गर्न गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो 20 वर्षदेखिको नेटवर्कहरू बसेका हुन्छन्। त्यसलाई चाहिँ मिलाएर लाने खोजमा छौँ हामी, तर अलिकति समय चाहिँ लाग्छ, किन भन्दाखेरि यो विशाल नेटवर्कलाई चाहिँ 9-10 हजार लाइनको नेटवर्कलाई चाहिँ रातारात त्यसलाई रिप्लेस गर्दाखेरि धेरै ग्राहकहरू सफर हुन्छ, केबल चाहिने हुन्छ, खर्च पनि उति नै हुन्छ। त्यही भएर त्यसलाई बिस्तारै फेज वाइज तरिकाले चाहिँ मिनिमाइज गरेर यो सहरलाई राम्रो बनाउने हामी प्रयत्न गर्दैछ। मौलिक पोल प्रयोग गर्दा हुन्थ्यो, तर यो पनि सरकारी संस्था, नेपाल विद्युत प्राधिकरण पनि सरकारी संस्था, अब एउटै खर्चले एउटै पोलमा चाहिँ दोहोरो खर्च बच्छ भनेदेखि किन नगर्ने। यस्ता व्यवस्थापनका लागि तदारुकता देखाउनु पर्थ्यो नेपाल टेलिकमले, तर कतै बाटो बिराए झैँ अनि बाटोमा अक्कल दुक्कल मात्रै उपस्थिति हुन्छ नेपाल टेलिकम। कहिले बाटोमा उभिएर निगरानीको आँखा यी पोलसम्म पुर्याउन चाहँदैन, सक्दैन र गर्दैन नेपाल टेलिकम धरान शाखा। धरानको बजार क्षेत्रमा साँगुरो बाटो, निर्माण सामग्री जताततै राखिनु, अस्त व्यस्त पार्किङ र यी बिजुलीको पोलमा टाँगिएको टेलिफोन तार उपमहानगरपालिकाको रौनक बिगारेको छ। यस विषयमा न त उपमहानगरपालिका बोल्दछ, न त विद्युत प्राधिकरण नै। टेलिफोन तारको उच्च जोखिममा धरान, व्यवस्थापन गर्न धरानको टेलिकम असफल, व्यवस्थापनमा कर्मचारीको उपस्थिति न्यून,
नेपाल टेलिकमको यो कार्यले सहर फोहोर पार्दैछ अनि पदमा आसीन व्यक्तिहरू यस कार्यको कुनै निगरानीमा निस्किदैनन्। प्रमुखको पदविहीन झन्डै 3 महिना चलेको यो शाखाको अहिलेको प्रमुख यो विषयमा चासो कम छ। हुन सक्छ उनको नयाँपनले धरानको यो अस्तव्यस्तता बुझ्न सकेन। यसरी विद्युत सेवाका लागि विस्तार गरिएका यी विद्युत पोलमा तारका झुप्पा अड्किएका छन्। अव्यवस्थित र लापरवाहको पराकाष्ठा प्रष्ट देख्छन् आउने जानेले, तर कोही कतै प्रश्न लिँदै टेलिकमसम्म पुग्दैन। यसरी बजारको मुख्य सडकमा तारका झुप्पा अव्यवस्थित र लथालिङ्ग अनि सडक पेटीसम्म झुलिरहेको देख्दा पनि सम्बन्धित निकाय कहिल्यै चासो दिँदैन। यस विषयमा प्रश्न राख्दा नेपाल टेलिकम त्यस प्रयोगको रकम विद्युत प्राधिकरणलाई तिरेको बताउँछन्। लोड बढी भयो पम्पको चाहिँ अब नेपाल विद्युत प्राधिकरणका इन्जिनियरहरूले क्यालकुलेट गरेर त्यो पोल बनाएको हुनुहुन्छ। उहाँले लोड बढी भएको अवस्थामा उहाँले हामीलाई पर्मिसन नै दिनुहुन्न। उहाँले पर्मिसन दिनुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि लोड त्यसमा तपाईँले विद्युत प्राधिकरणबाट अनुमति पाएर र भाडा तिरेर हामीले त्यो प्रयोग गर्दा धरानमा टेलिफोन तार सडक पेटीसम्म पैदल यात्रीमा टेलिफोन तारले खतरा निम्त्याउँदै टेलिकमको धरान शाखा मौन। धरान उपमहानगरपालिकाको सडकदेखि भित्रसम्म विद्युत पोलमा जोखिम बढाउँदैछन् टेलिफोनका तारहरूले। पोल मात्र होइन, सडकमा आवाज जावत गर्ने यात्रीलाई पनि सकस पार्दछ यी टेलिकम धरान शाखाले सेवाको नाममा विस्तार गरेका तारहरूले। आखिर अझ कति समय यसरी नै टार्न चाहन्छ नेपाल टेलिकम? कति समय यसरी नै बोकिन चाहन्छ नेपाल टेलिकम? अनि यो कार्य व्यवस्थापन गर्न सक्षम छ या असक्षम छ नेपाल टेलिकम धरान शाखा? हाम्रो प्रश्न छ सम्पूर्ण नेपाल टेलिकम धरान शाखाका कर्मचारीमा। दर्शकबिन, यो दृश्य तपाईँले हेर्नुभयो। नेपाल टेलिकमको धरान शाखाको तार सडकसम्म लत्रिरहँदा र प्रत्येक बिजुलीका पोलमा या टेलिफोनका पोलमा झुप्पा चाहिँ लत्रिएर जोखिम बढाइरहँदा पनि त्यसको सेवा विस्तार हुँदैन। अनि धरान शाखाका प्रमुख बताउँछन् यसलाई अझै समय लाग्छ व्यवस्थित गर्न। उनको योजनामा यो चिज अहिलेसम्म परेकै छैन। दर्शकबिन, एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छौँ अनि त्यो छोटो व्यापारिक विश्रामपछि अर्को श्रव्य दृश्य सामग्री स्वरूप इटहरी उपमहानगरपालिकाको साप्ताहिक रूपमा लाग्ने आइतबार र बुधबार लाग्ने बजारको अस्तव्यस्तता जोडिएको अर्को विषय लिएर उपस्थित हुनेछौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ खास खबरमा। खास खबरमा विश्राममा जानु अघि धरान उपमहानगरपालिकाको धरान शाखा अन्तर्गत रहेर नेपाल टेलिकमले विस्तार गरेको शाखाको जुन सेवा प्रदायक कम्पनीको रूपमा रहेको छ, टेलिफोन लाइनका तारहरूको अस्तव्यस्त र लथालिङ्ग हालहरू हामीले देखायौँ। अबका लागि अर्को श्रव्य दृश्य सामग्री जोड्न चाहन्छौँ। इटहरी उपमहानगरपालिका भयो, हामीले पटक पटक यही विषयमा विभिन्न कार्यक्रमहरू गर्यौँ, यही विषयमा हामीले अनुगमन गर्यौँ, तर कसैलाई मतलब छैन, कोही एक पनि चासो दिँदैन अनि कुनै एक दिन एक पटक एक क्षणका लागि पनि नगर प्रहरी बजार व्यवस्थापनका लागि बिल्कुल पुग्दैनन्। कर्मचारी होला, थोरै हुनसक्छ, तर ती थोरै मध्ये केही कर्मचारी अथवा करारमा राखेर अथवा कुनै विकल्प राखेर पनि
नगर प्रहरीको रूपमा त्यो बजार व्यवस्थापनका लागि सम्बन्धित निकाय कहिल्यै नै व्यवस्थित गर्न चाहँदैन। सडकमा निर्माण सामग्री राखेर सडक अवरुद्ध भएका छन्, आदि भन्दा बढी सडक मिचिएका छन्, बजारका सामग्रीहरू सडकमा राखिएका छन्। राधाकृष्ण मन्दिरको उत्तरपट्टिको सडकमा दिनहुँ तरकारी र फलफूल व्यापारीहरू र त्यहाँका होटल व्यवसायहरूले त्यहाँ पसल राखेका हुन्छन् बाहिरसम्म निकालेर, तर त्यो व्यवस्थापनका लागि सम्बन्धित निकायको आँखा कहिल्यै पुग्दैन। हामी पटक पटक झकझकाइरहेका छौँ, उहाँहरू पटक पटक निदाइरहनु भएको छ, हामी पटक पटक प्रश्न चिन्ह उठाउँदैछौँ, उहाँहरू कानमा तेल हालेर बसिरहनु भएको छ। यो श्रव्य दृश्य सामग्री तपाईँको साथ अबको क्रममा पस्किँदैछु। सुमन मोक्तानको क्यामेराले कैद गरेको दृश्यमा निक विष्टले तयार पार्नुभएको यो श्रव्य दृश्य सामग्री अबका लागि इटहरी उपमहानगरपालिकाको साप्ताहिक बजारको रूपमा रहेको आइतबार बुधबारको बजार जो अस्त व्यस्त र लथा लिङ्ग तालमा चलिरहेको छ, जसलाई सम्बन्धित निकायले ध्यान दिँदैन, अबका लागि यो श्रव्य दृश्य सामग्री। ₹5 किलो रुपया पाव मुनगा 25 रुपया पाव 20 रुपया किलो इसको नाम आलू हो इसको नाम प्याज हो 20 रुपया किलो था यो भाई व्यापारी हो छानेर पाउँछ। यी दृश्यमा देखिएको बाटोमा राखिएको बालुवा कस्मेटिक सिङ्गार फलफूल किराना सामग्री जुत्ता चप्पलहरू व्यापार गर्नको लागि हो। यो सामग्री राखिएको दृश्य हो इटहरी उपमहानगरपालिका भित्रको साप्ताहिक बजारको सडक व्यापार। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित हटिया लाइन दक्षिणमा रहेको हरेक साताको आइतबार र बुधबार निकै ठुलो बजार लाग्दछ। साताको दुई दिन लाग्ने यस बजारले इटहरी मुख्य चोकदेखि आसपासका क्षेत्र तथा सिमाना रहेको मोरङ जिल्लाको केही नगरपालिकाका आम उपभोक्ताको ठुलो उपस्थिति पाउँछ। इटहरीको पुरानो बजार अर्थात् स्थानीय भाषाको यस हटिया कोशी राजमार्ग जोडिएर सुनसरी मोरङको सिमानासम्म पुग्दछ। यसको लाभस्वरूप मुख्य चोक भिड हुँदा यस पक्की सडकबाट पनि लिइन्छ। उक्त हटिया लाइनको पिच बाटोको दक्षिणतर्फ लाग्ने यस आइतबार र बुधबारको बजार व्यापार गर्नेले सडक मिचेर व्यापार गरिरहेका छन्। व्यापारीहरू व्यापार व्यवसायको चल्तीका लागि स्वार्थपूर्ण तवरले बाटोको झन्डै मध्यभागसम्म पुगी व्यवसाय गर्छन्। उनीहरूले पेवा झैँ पारेर यस बाटोको मिचाइको विषयमा मुख्य जिम्मेवार तथा निगरानीको कार्यालय इटहरी उपमहानगरपालिका बेखबर छ। यी दृश्यमा समेत हेर्नुहोस्, यहाँ बजारको मुख्य बाटो सडक किनार मिच्दै व्यापार गरेको देखिन्छ। यो दृश्य हेर्नुहोस्, स्पिड ब्रेकरको रूपमा प्रयोग गरिने हम्पमा समेत व्यापार गर्न हिचकिचाएनन् व्यापारी। बजारका दिन इटहरीको बाटो व्यापारीको कब्जामा, झन्डै आधा बाटोसम्म फैलन्छ व्यापारीको पसल। पेवा पाए झैं व्यापारीबाट बाटोको एकलौटी प्रयोग।
व्यापारीहरूले नगरपालिकालाई व्यापार नचलेको गुनासोपछि सटरमा बस्नेहरूलाई बाटोमा व्यापार गर्न छुट दिएको बताउँदै गर्दा उपमहानगरपालिकाको मत भने भिन्न थियो। उपमहानगरपालिका भन्छ उनीहरूलाई व्यापारका लागि निश्चित क्षेत्र तोकिएको छ, त्यस बाहिर कसैलाई व्यापार गर्न छुट छैन। व्यापारीको कब्जामा रहेको यो उपमहानगरपालिकाको सहायक बाटोमा सिटी सफारी चालकहरूको पनि मनपरी तन्त्र देखिन्छ। यहाँ हामी सिटी सफारीको दर्ता नम्बर सहित दृश्यमा देखाउँदैछौँ। मनपरी ढङ्गबाट मनोजी रूपमा बिना स्ट्यान्ड पार्क गरिएका यी दृश्यहरू। सिटी सफारीको मनमर्जी इटहरी बजारमा आइतबार र बुधबार मन लागेको गर्छन् सिटी सफारी। सम्बन्धित निकायको ध्यान पुगेन इटहरी बजारमा, लापरवाह तवरले बजारको दिन आवत जावतलाई सकस हुने गरी यी सिटी सफारीको पार्किङ हेर्नुहोस्। अव्यवस्थित लाइनको सिटी सफारीको यो फिड हेर्नुहोस्। हाम्रो क्यामेरा पुग्दा र प्रश्न गर्दा कोही कसैले केही नभनेका कारण आफूहरू बजारमा कमाउन बसेको बताउँछन् यी सफारी चालकहरू। इटहरीको यो बजारको लापरवाह व्यापार र अव्यवस्थित सिटी सफारीको पार्किङमा मात्र सीमित छैन। यस बजारमा न कुनै भाग समाइएको छ, न कुनै विशेष समतल भाग नै छ। उपमहानगरपालिका भएको इटहरीको ठुलो बजार सफा पनि छैन। यी दृश्यमा हेर्नुहोस् बजार खाल्डा खुल्डीले बनेको अनि कतै पानी जमेर फोहोर हिलो बनेको छ। अव्यवस्थितको पराकाष्ठ नआएको यस इटहरीको बजारले अझ बढी निराशा त्यतिखेर थप्छ खुल्ला मदिराको व्यवसायको दृश्य देख्दा। इटहरीको यस आइतबार बुधबार लाग्ने बजारमा खुल्लम खुल्ला मदिराको बिक्री हुन्छ। बिक्री हुने मदिराको असर या यसको कुनै मापदण्ड छैन, न कुनै मूल्य नै तोकिएको छ। मदिराको गुणस्तरीयता र यसको असरबारे कोही कसैले मापन र खोज गर्दैन। इटहरीको यस बजारमा घरेलु मदिराको खुल्लम खुल्ला बिक्री हुँदा इटहरी उपमहानगरपालिकाको कुनै निकाय बजारको अनुगमनमा पुग्दैन। आखिर किन, प्रश्न छ हाम्रो सम्बन्धित निकायलाई। दर्शकबिन, यो बजार हेर्दा तपाईँलाई लाग्छ यो कुनै उपमहानगरपालिकाको बजार होला? तपाईँले मुख्य चोकमै रहेको बजार होला? यहाँ सम्बन्धित निकाय मौन छ, सुतिरहेको छ र उसलाई कहिल्यै कुनै अर्थबाट फरक पर्दैन। यस्ता समाचारको उसलाई मतलबै छैन। पटक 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 विभिन्न संचार मिडियाले अनि धेरै स्थानीयवासीले गुनासो गर्दा पनि व्यापारीहरू मनोमानी गरिरहने अनि आँखामा पट्टी बाँधेर सम्बन्धित निकाय आफ्नो कार्यालयको पद कुर्सीभित्र रमाइरहने, बाहिर निस्केर नहेर्ने परिपाटी कहिले अन्त्य होला? अनि सम्बन्धित निकायलाई झकझक्याउने त्यो ठुलो संस्था, ठुलो कार्यालय र त्यसमा पदमा आसीन व्यक्तिहरू कहिले उठेर यो बजार नियन्त्रण गर्ला हामी अपेक्षा गर्छौँ। यो तेस्रो कार्यक्रम हामीले बजाउँदैछौँ। आज मिति 2073 साल वैशाख 26 गते हामी यो कार्यक्रम तेस्रो पटक बजाउँदैछौँ। अपेक्षा गर्छौँ यो मितिबाट कति दिन पर गएर इटहरी उपमहानगरपालिकाभित्रको एउटा बजार नियन्त्रण गर्न सम्बन्धित निकाय सक्तो रहेछ, उसँग कतिको क्षमता, कति समयभित्र यो व्यवस्थापन गर्ने क्षमता राख्दो रहेछ, हाम्रो ठाडो प्रतीक्षा हुनेछ। यही प्रतीक्षाका साथ सम्पूर्ण इन्टा टिमसहित म पुष्कर खतिवडालाई पनि आजको खास खबरबाट आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।